नमस्कार। आज मिति 2078 साल 2 महिना 26 गते बुधबारको दिन बेलुकाको 7 बजिसकेको छ। यस फेसबुक लाइभ पेज मार्फत प्रत्यक्ष प्रसारणमा जोडिनु भएका सम्पूर्ण श्रोता दर्शकमा स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज यस बोलचोक विकास समितिद्वारा प्रायोजित कार्यक्रम सानो प्रयास मार्फत कृषि दर्पण लिएर भाग 125 लिएर म तपाईहरुकै तारातारा उपस्थित भइसकेकी छु। कृपया यहाँहरू सुरुदेखि अन्तिमसम्म मलाई हेरेर तथा सुनेर साथ दिनुहोला र लाइक कमेन्ट तथा शेयर गर्न नभुल्नुहोला। साथै तपाईहरुले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर लेखिदिनु होला र सल्लाह सुझाव दिन पनि नबिर्सनुहोला। आज म यस कृषि कार्यक्रम मार्फत मौरी पालनको बारेमा विशेष सामग्री तयार पारेर ल्याएकी छु। यो मौरी पालनको सम्भावना, महत्व र फाइदाका बारेमा कुरा गर्नेछु। सुरुमा यसको सामान्य परिचयतर्फ नै लागौं। पृथ्वीमा पाइने किराहरूमध्ये मौरी एक महत्त्वपूर्ण, फाइदाजनक र विवेकशील किरा हो। मौरीलाई अंग्रेजीमा हनी बी भनिन्छ। यो किरा प्रजाति अनुसार फरक फरक भूगोल ठाउँमा पाइन्छ। विश्वमा करिब 20,000 प्रजातिका मौरीहरू रहेका छन्। नेपालमा विशेष गरी तराईदेखि हिमालसम्म कठ्यौरी मौरी, कागो मौरी, भिर मौरी, मेलेफेरा मौरी र सेरेना मौरी गरी 5 वटा प्रजातिहरू पाइन्छन्। नेपालको पहाडी क्षेत्रमा सेरेना मौरी र तराईमा मेलिफेरा युरोपियन मौरी प्रख्यात रहेका छन्। मौरी पालनका दृष्टिकोणले नेपाललाई पनि सम्भावना बोकेको देशको रूपमा हेर्न सकिन्छ। नेपालमा जैविक भूधरातल र हावा पानीमा विविधीकरण भएकोले मौरी पालनको दृष्टिबाट नेपाललाई अझै सम्भावनापूर्ण माफ गर्नु होला, केही तपाईहरुले यहाँ लाइक कमेन्ट गर्दै हुन्छ, म हेरिरहेको छु। यहाँ चक्रदेव ताजपुर्याले म साउदीबाट हेर्दैछु, धन्यवाद। दिपा दुलाल दाहालले नमस्कार भन्नुभएको छ, मेरो तर्फबाट पनि नमस्कार। साथै माया पनि गर्नुभएको रहेछ। चक्रदेव ताजपुराले नमस्ते हजुर भन्नुभएको छ, मेरो तर्फबाट पनि नमस्ते हजुर। अनि बसन्त कुमारले गुड लक भन्नुभएको छ। चक्रदेव साथै चक्रदेव ताजपुरियाले म साउदीबाट हेर्दैछु भन्नुभएको छ, धन्यवाद। यसरी नै तपाईहरुले लाइक कमेन्ट शेयर गर्दै गर्नुहोला। फेरि हामी विषयवस्तुतर्फ नै लागौं। मौरी पालन नेपालमा किसानहरूले हालसम्म 2 वटा प्रजातिहरू सेरेना र मेलिफेरालाई मात्र घरमा पाल्दै आएका छन्। मेलिफेरा मौरीको तुलनामा सेरेना मौरी तापक्रममा हुने उतार चढाव, चरण, रोग किरा आदि समस्याहरू केही हदसम्म सहन सक्ने प्रकृतिका हुन्छन्।
नेपालमा मौरी पालनका सम्भावनाहरू कस्तो रहेको छन् त आउनुहोस् कुरा गरौँ। नेपालमा वर्षभरि विभिन्न प्रजातिका वनस्पति तथा फलफुलहरू फुल्ने हुँदा मौरीलाई चरण व्यवस्थापनमा सहज र सघाउ पुग्ने हुँदा यसलाई व्यावसायिकरण गर्दाखेरि खासै समस्या हुँदैन र नेपालमा विशेष गरी ग्रामीण क्षेत्रमा न्यून रासायनिक मल खाद र विषादीको प्रयोग हुने हुँदा किसानहरूलाई यसमा जागरुक र संलग्न गराई प्राङ्गारिक महको उत्पादन बढाई अन्य देशहरूमा निर्यात गर्न सकिन्छ, जसले गर्दा हाम्रो वैदेशिक आय आर्जन जाने सम्भावना खाडी मुलुकमा त्यस्तो जानुपर्ने अवस्था देखिँदैन। मौरीबाट प्राप्त हुने मह बाहेकका फाइदाहरू जस्तै के हुन सक्छन् त हाम्रो यो महको फाइदा मौरीको महमा जुन मह मात्रै नभएर त्यसको चाकाबाट हामीले मोमबत्ती बनाउन सक्छौं। पोलिफेरा, पोलेन, रोयल जेली आदिलाई व्यावसायिक रूपमा उत्पादन तथा बजारीकरण गर्न सके यसलाई थप अन्य आय आर्जनको रूपमा पनि विकास गर्न सक्छौं। मौरीमा अन्य व्यवसाय भन्दा कम लागत, छोटो समय, थोरै जग्गा र सजिलो हुनुहुँदा गृहिणी महिला दिदीबहिनीहरूलाई आय आर्जनको बाटोतर्फ वा प्रशस्त सम्भावनाहरू यसले बोकेको हुन्छ। नेपालमा मौरी पालनको लागि आवश्यक दक्ष तथा अध्यक्ष जनशक्ति पर्याप्त मात्रामा उपलब्ध भएकोले हामी यो जनशक्तिलाई थप आधुनिक र वैज्ञानिक बनाउन सकिन्छ। साथै तपाईहरूले पनि लाइक र कमेन्ट गर्दै हुनुहुन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै मलाई सुनेर हेरेर साथ दिँदै गर्नुहोला र म कार्यक्रमलाई अगाडितर्फ बढाउन गइरहेको छु। त्यसै गरी हामी मौरी पालनको महत्त्वले कसरी रहेका छौँ त, कसरी लिन सक्छौँ त, यसको महत्त्व विशेष कस्तो खालको छ त, कतिपयलाई हामीलाई थाहा नपनि हुनसक्छ र कसैलाई यो कुरा थाहा पनि हुनसक्छ। त्यसैले आज हामी तपाईहरुमाझ यसको महत्त्व प्रस्तुत गर्दैछु। नेपाल जस्तो प्राकृतिक स्रोत साधनले भरिपूर्ण देशमा व्यापक महत्त्व छ। मौरीले मह उत्पादन मात्र होइन, यसले हाम्रो अस्तित्व जोगाउने महत्त्वपूर्ण अवयव पनि मानिन्छ अथवा अवयव पनि हो। हामी मौरीले परसेचन हुने बालीहरूको करिब 80% परागसेचनको हिस्सा ओगटेको हुन्छ। साथै प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले मौरी बिना मानिसको अस्तित्व करिब 4 वर्ष मात्र हुन्छ भनिएका छन्। वास्तवमा हेर्ने हो भने कुनै पनि हामीलाई बाँच्नका लागि खाद्यान्नको आवश्यक पर्छ र त्यस खाद्यान्न उत्पादन हामी जुन कृषि बाली लाउँछौँ त्यसमा लाएर मात्रै हुँदैन, त्यसमा फल पनि लाग्नुपर्छ। त्यस फलमा फल लाग्नको लागि पहिला फूल फुल्नुपर्छ र त्यो फूललाई हेर्नको लागि त्यो फूललाई फलमा परिणत गर्नको लागि हामीलाई
परासेचनको कार्य लाई गराउनुपर्छ। जस्तै भाले फुललाई पोथी फुलमा लानुपर्छ, अनि मात्र हाम्रो फल मजाले फल्छ र हामी त्यसलाई उत्पादनको रूपमा पनि लिन सक्छौँ। त्यस्तै महमा पाइने तत्त्वहरू जस्तै कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन जस्ता हाम्रो शरीरको वृद्धि र विकासमा प्रशस्त भूमिका खेल्ने तत्त्वको रूपमा पनि पाइन्छ र यसले यी तत्त्वहरूले हाम्रो शरीरलाई वृद्धितर्फ मात्रै नभई विभिन्न किसिमका रोग प्रतिरोधात्मक क्षमताहरू वृद्धि गराउन सक्छ, जसले गर्दा हाम्रो शरीर स्वस्थ रहन जान्छ। त्यस्तै गरी महलाई हामीले गाउँघरमा खोकी लाग्दा, पोलेको र जिब्रोमा घाउ आउँदा पनि लगाउन सक्छौँ। साथै शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउनका साथै भिरमौरीको मह सेवन गर्नाले क्यान्सर जस्ता घातक रोगलाई समेत फाइदा पुर्याउँछ। यसले क्यान्सर जस्ता रोगलाई पनि लड्नमा क्षमता वृद्धि गराउँछ। त्यस्तै मौरी र मौरीजन्य उत्पादन कुनै पनि धर्म विशेषमा प्रतिबन्धित छैन, जसले गर्दा मौरी पालन जुनसुकै जाति वा धर्ममा संलग्न मानिसहरूले गर्न सक्छौँ। जस्तै हामी अन्य व्यवसायमा रोगलाई, जस्तै हामी यो व्यवसायमा त्यस्तो कुनै पनि मान्छेहरूले अम्ल ठड्याउने खालको, हुन त अहिले हाम्रो समाज विकसित भइसकेको छ भन्नाले यो मानसिक रूपमा त्यस्तै नसोचे पनि, जस्तै हामी योमा झनै त्यस्तो कुनै पनि समस्या बोकेको क्षेत्र मान्न सक्दैनौँ। यसमा कुनै धर्म र जुनसुकै धर्मका मान्छेहरूले पनि यसले सञ्चालन गरी आर्थिक आय आर्जन गर्न सक्छन्। त्यस्तै मौरीको यति धेरै महत्त्व हुँदाहुँदै पनि अनुसन्धान र प्रचार प्रसारको कमी यसमा छ नै। त्यस्तै म अब तपाईहरूको केही कमेन्टहरू लिन चाहन्छु। चक्रदेव ताजपुराले भन्नुभएछ, अति राम्रो कार्यक्रम हजुर धन्यवाद। दिल्लीराम पोखरेलले हेर्दै हुनुहुन्छ, धन्यवाद। अनि होम सेवाले जय किसान भन्नुभएको छ, जय किसान। अनि पार्वती पवित्र भुजेल, हेलो सिस नमस्कार, गुड लक सिस भन्नुभएको छ, धन्यवाद तपाईँले पनि। अनि दिल्लीराम पोखरेलले भन्नुभएको छ, अल राइट, धन्यवाद। कोमल ताजपुराले गुड भन्नुभएको छ, धन्यवाद। होम सेवाले नमस्ते मिस भन्नुभएको छ, नमस्ते। त्यस्तै हामीलाई दिपा दुलाल दाहालले गुड लक सिस भन्नुभएको छ, धन्यवाद। त्यस्तै डिआरबी सञ्जालले वाउ नाइस प्रोग्राम भन्नुभएको छ, धन्यवाद। तपाईँहरूको माया सल्लाह सुझाव यसरी नै मिलिरहोस्, यो कार्यक्रमलाई अझ अगाडि बढ्ने हौसला पनि हामीले प्राप्त होस्। त्यस्तै डिआरबी सञ्जालले जय किसान जय कृषि भन्नुभएको छ, मेरो तर्फबाट जय किसान जय कृषि। पृथ्वी भुजेलले गुड भन्नुभएको छ, मेरो तर्फबाट धन्यवाद। प्रेम ताजले मौरी पालनको अवस्था भनेर भन्नुभएको छ।
त्यस्तै तपाईहरुको लाइक कमेन्टहरु आउने क्रम जारी नै छ। कृपया यस कार्यक्रमलाई यसरी नै माया गरिदिनु, साथै सल्लाह सुझाव प्रतिक्रिया पनि दिँदै गर्नुहोला। अनि वीरेन्द्र पुनले भन्नुभएको छ गुड सिस्टर भनेर, धन्यवाद। डिआरबी सञ्जाल आई एम फ्रम काठमाडौँबाट भन्नुभएछ, धन्यवाद। सञ्जीव धमलाले भन्नुभएछ नमस्ते म्याम भनेर, धन्यवाद। तपाईले पनि नमस्ते। त्यस्तै अनिता दुलालले हेलो गुड इभिनिङ सिस भन्नुभएछ, धन्यवाद। तपाईले पनि गुड इभिनिङ, सन्ध्याकालीन बेलामा तपाईले पनि। त्यस्तै मिलन धमला धेरै आत्तिनु भयो हो मिस भन्नुभएछ। पहिलोचोटि प्रेजेन्टिङ गर्दैछु, अलिअलि नर्भस चाहिँ भएको छु, त्यस्तो खासै पनि छैन। किनकि अब पहिलोचोटिमा अलिक केही जति नै कन्फिडेन्स भए पनि अलिअलि चाहिँ त्यो नर्भस हुँदो नै रहेछ। यसरी नै कार्यक्रमहरू अझै प्रस्तुत गर्दै जाँदाखेरि म सायद नर्मल हुन्छु होला, अझै राम्रोसँग मैले नआत्तिकन धैर्य धारणका साथ पनि कार्यक्रम सञ्चालन गर्न सक्छु होला जस्तो म भित्र त्यो क्षमता छ जस्तो आत्मबलका साथ यहाँ कार्यक्रम प्रस्तुत गर्दैछु। तपाईले भनिदिनु भयो, धन्यवाद। म त्यसको लागि थ्याङ्क यू भन्न चाहन्छु तपाईलाई। त्यस्तै हामी कार्यक्रमतर्फ पनि लागौँ। तपाईहरुले कमेन्ट गर्दै गर्नुहोला। यहाँ हामी मौरी पालनको विषयवस्तुले आज उठाइरहेका छौँ। यो कृषि दर्पण मार्फत तपाईहरु सल्लाह सुझाव यसरी नै व्यक्त गर्दै गर्नुस्। म तपाईहरुको सल्लाह सुझाव कमेन्ट बक्समा आएको छ, त्यसले पनि म प्रस्तुत गर्दै जानेछु। तपाईहरुले यहाँ माया यति धेरै माया गरिदिनु भएको छ, धेरै नै खुसी लाग्यो। अझै कार्यक्रम प्रस्तुत गर्ने जुन इच्छा हुन्छ त्यो चाहिँ ममा अझै वृद्धि हुँदै गइरहेको छ। तपाईहरुको माया साथ र विश्वासले मलाई यसरी नै हौसला दिँदै जानुहोस्। तपाईहरुलाई धेरै धेरै धन्यवाद र लाइक शेयर पनि गर्दै जानुहोस्। त्यसै गरी म यहाँ मौरी पालनको यति धेरै महत्त्व हुँदाहुँदै पनि केही कमजोरी पक्षहरू पनि छ यसमा, जुन हामी त्यसलाई केही सुधारहरू ल्याउनु पर्छ कि अथवा कस्तो खालको यो समस्याहरू यसमा आइपर्छन्, त्यस्ता पनि कस्ता समस्याहरू आइपर्छन् त हामी त्यसको लागि पनि यो अब त्यसको बारेमा हामी म प्रस्तुत गर्न गइरहेको छु। मौरी यति धेरै महत्त्व हुँदाहुँदै पनि अनुसन्धान र प्रचार प्रसारको कमी, जलवायु परिवर्तन, नयाँ रोग किराको आक्रमण, बढ्दो रसायनको प्रयोग, वातावरण प्रदूषण, उचित व्यवस्थापनको कमी जस्ता समस्याहरूले मौरी पालन व्यवसाय वा मौरीको दैनिकी अप्ठ्यारोमा छ। यी समस्याहरूको उचित व्यवस्थापन, मौरी संरक्षण गर्न र मौरी पालन व्यवसायलाई थप वैज्ञानिकरण बनाउँदै लानुपर्ने गर्नुपर्ने र आय आर्जनमुखी बनाउन सक्यौँ भने यसमा हाम्रो भविष्य छ भन्ने बुझिन्छ। साथै हामी यस मौरी पालनलाई
मौरी पालनमा सरकारको तर्फबाट पनि नेपाल सरकारको तर्फबाट पनि केही त्यस्ता अनुदानहरू र बजार व्यवस्थापन अलिक गरिदिनु भएको भए सायद हाम्रो यस कृषि यो मौरी पालनलाई पनि कृषि जस्तै अगाडि बढाउन सक्थ्यौं होला। सायद यसमा पनि सरकारको ध्यान आकर्षण होस्। यसमा विशेष फाइदा भनेको गृहिणी महिलाहरूलाई पुग्न जान्छ र यहाँ हामी महिला दिदीबहिनीहरूलाई अलि घर भान्साभित्रको कामहरूले मात्र समातेको प्राय देख्छौं र यसलाई हामी अन्यत्र पनि जागिर खानको लागि गयौं भने पनि त्यसमा धेरै नै समय लाग्छ र समय निकाल्न पनि गाह्रो नै हुन्छ। जस्तै हामी कुनै पनि सरकारी काममा गयौं भने 10 बजेदेखि 4 बजे बाँधिनु पर्छ र यो मौरी पालन हामी घरबाटै बसी घरका सबै कामकाजहरू भ्याइवरी त्यसलाई रहको केही समय मात्र हामी मौरी पालनलाई दिन सक्यौं भने पनि हामी प्रशस्त रूपमा आफ्नो समयको सदुपयोग गर्न सक्छौं। र त्यस्तै तपाईहरुकै यहाँ कमेन्टहरू आइरहेको छ, म हेर्दैछु। वाउ, डिआरबी सञ्जालले भनेको छ वाउ नाइस प्रोग्राम। तपाईहरुले माया गरेर लाइक यहाँ कमेन्ट गरिदिनु भएको छ। म तपाईहरुलाई मुरी धन्यवाद दिन चाहन्छु र मायाका सौगातहरू पनि पठाइदिनु भएको छ। धन्यवाद तपाईहरुलाई। र यसरी नै तपाईहरुको माया ममता मिलिरहोस्। दीपा दुलाल दाहालले म बनेपाबाट हो भनेर पठाउनु भएको छ। त्यस्तै प्रमिला निरौलाले गुड लक भन्नुभएको छ। थ्यांक यू म्याम तपाईलाई। त्यस्तै तपाईहरुले यति धेरै माया गरिदिनु भएको छ, धेरै नै खुसी लाग्यो। कार्यक्रम प्रस्तुत गर्दै पनि तपाईहरुले मलाई म पहिलोचोटि यस लाइभ कार्यक्रममा प्रस्तुत हुँदाखेरि माया देखाइदिनु भएको छ, खुसी लाग्यो। त्यस्तै बोलचोक विकास समितिले गुड लक भन्नुभएको छ। धन्यवाद तपाईहरुलाई। त्यसै नै लाइकहरू आइरहेको छ, तपाईहरुलाई पनि विशेष धन्यवाद। र त्यसै गरी आगामी हप्ता पनि यस्तै पृथक शीर्षकमा म अर्को कार्यक्रम लिएर उपस्थित हुनेछु। त्यसैले तपाईहरुको यहाँ कमेन्टहरू म हेर्दैछु। होम सेवाले पहिलोचोटिमै यतिको कार्यक्रम चलाउनु भएको छ, अति नै राम्रो हो। गुड लक ताराजी भन्नुभएको छ। धन्यवाद तपाईलाई। शिव प्रशान्त ताजप्रियाले पनि हेरिराख्नु भएको छ। धन्यवाद। चक्रदेव ताजप्रियाले अर्को एपिसोडमा अझ राम्रो गर्नुहुनेछ भन्ने आशावादी छौं भन्नुभएको छ। अझै योभन्दा अझै राम्रो प्रभावकारी रूपमा म उपस्थित हुन सकूं
तपाईले सल्लाह दिनुभएको म यसलाई नमन गर्नेछु, विचार गर्नेछु। त्यस्तै लक्ष्मी राजवंशीले पर्फेक्ट भन्नुभएको छ। डिलिराम पोखरेलले अरू सोम तामाङले हेलो भन्नुभएको छ, मेरो तर्फबाट पनि हेलो। सन्तोष ताजपुरियाले भेरी नाइस भन्नुभएको छ, धन्यवाद। अनि बस्नेत सुरेशले नाइस भनिदिनु भएको छ, धन्यवाद। अनि चक्रदेव नआत्ती बोल्नुहोस् हजुर भन्नुभएको छ, धन्यवाद। चक्रदेव ताजपुरिया र दिल्लीराम पोखरेलले पहिलोचोटि भएर हो यति भएर हो बिस्तारै राम्रो हुन्छ भन्नुभएको छ। तपाईलाई पनि हौसला बढाइदिएकोमा धन्यवाद दिन चाहन्छु। हस्ता आजको यस लगभग आधी घण्टाको मेरो प्रस्तुति हेरिदिनु भयो, तपाईहरूलाई विशेष धन्यवाद र मलाई हौसला सल्लाह सुझाव प्रदान गरिदिनु भएकोमा पनि तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। आउने आगामी हप्ता आउने पृथक विषयलाई उठाएर म पृथक विषयवस्तु लिएर आउनेछु। तपाईहरूले मलाई साथ सल्लाह सुझाव यसरी नै दिइराख्नुहोस्, धन्यवाद भन्न चाहन्छु। तपाईहरुको लाइक कमेन्ट अझै आइरहेछ, म यहाँ हेर्दैछु। श्रवण ताजपुरियाले निरज तिमसिनाले नमस्ते म्याम। तपाईहरुले यति धेरै माया ममताका साथ हेरिदिनु भयो। यस कार्यक्रमलाई अझ अगाडि बढ्न हौसला मिलोस्, साथै फाइदाजनक विषयवस्तुहरू लिएर उठाउन पाऊँ। तपाईहरुलाई मेरो प्रस्तुति कस्तो लाग्यो अझै प्रभावकारी रूपमा ल्याउन सकु, तपाईहरुलाई धेरै धेरै धन्यवाद। जसी ब्याकले हेलो नमस्ते हजुर भन्नुभएको छ, नमस्ते। राजवंशी लक्ष्मी राजवंशीले माई कोशिश नछोडिस बहुत अच्छा छोक भन्नुभएको छ, धन्यवाद। प्रीतम वास्तोला हेलो म सिमरा बजारबाट नमस्कार भन्नुभएको छ, मेरो तर्फबाट पनि नमस्कार तपाईलाई। र आगामी यस्तै प्रस्तुतिहरू लिएर आउने छु। यस वाचाका साथ म आगामी हप्ता उपस्थित हुने नै छु। तपाईहरुलाई धेरै धेरै धन्यवाद। जय कृषि जय नेपाल भन्न चाहन्छु। हस्त नमस्कार मेरो तर्फबाट। आगामी हप्ता हेर्न नभुल्नुहोला। यही समय यही बार बुधबार नै हुन्छ, साँझको 7 नै बजेको हुन्छ। मलाई हेरेर फेरि सल्लाह सुझाव प्रतिक्रियाहरू दिनु